नानु कति क्लासमा पढ्ने? नर्सरी। नर्सरीमा? अनि अब तिमी क्यानाडा जाने कि नजाने? मम्मीले छोडेर जाने। ओहो। छोडे भाइजा त यतो मुनीलाई? मामुले छोडेर तिमी क्यानाडा जाने हो? अनि तिम्रो भाइको नाम के हो नि? मेरो भाइको नाम एरिक दमला। अनि एरिकलाई बोलाउ न त, एरिक आऊ भन त। यता हेर भन, यता क्यामेरामा हेर भन त। हेलो एरिक। अनि नानीलाई गीत गाउन आउँछ कि आउँदैन? मामाको गीत गाइदेऊ त ल, मामाको फिल्मको। यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म, तिमी फुल पनि सुवासमा भन्छु, तिमी जन्म त्यति हो। नानी ठुलो भएपछि के भन्ने? अनि मामु जस्तो हिरोइन नभन्ने, राम्री हिरोइन। नानु मामु जस्तो हिरोइन नभन्ने, नभन्ने किन नभन्ने? मामु जस्तो हिरोइन उनीहरूसँगै अब लाइक नेक्स्ट मुभीको लागि चाहिँ मैले क्लासेसहरू लिइरहेको छु होइन, अनि मैले चाहिँ अब सरसँग सल्लाह गरेर अनि अलिकति राम्रोसँग अर्को अधार गर्नेर अर्को कामको लागि चाहिँ तयारीमा छु। अनि एरिकेरिका बाबु अलिक सानो छ होइन, अनि अब एक दुई महिना पछाडि स्कुल जान्छ, अनि त्यस पछाडि चाहिँ अलिकति फ्री हुन्छु होइन, दिन्छु भनौँ न। अनि त्यही हो नानी राम्रोसँग सेकेन्ड मुभी चाहिँ कस्तो अब आफै होइन बाहिर बाहिर कसो क्यारेक्टर हुन्छ हाम्रो तपाईँहरूले सक्छ के भइरहेको कुरा यही क्यारेक्टर भन्न मिल्दैन अहिले, जो साह्रै थाहा हुन्छ भन्नु न, अहिले खोल्न मिल्दैन। हजुर, अहिले चाहिँ हामीले तपाईँलाई यसो फलो गर्दा इन्स्टाग्रामतिर पनि एकदमै राम्रो राम्रो फोटो देखिरहेको छ, के हो अहिले जानु मन लागेको रुचि बढेको कि के हो? होइन त्यस्तो होइन, कहिलेकाहीँ अब मान्छेको मन नहो होइन, अब कहिलेकाहीँ अब कहीँ कतै मन लाग्छ, अनि
कहिलेकाहीँ अब कहिलेकाहीँ अल्छी लाग्छ दुई तिन दिन पोस्टै गर्दिनँ होइन अनि त्यही त हो सोसियल मिडिया अहिले इन्स्टा फेसबुक भन्ने बित्तिकै अब अहिले जो पनि एक्टिभ हुनुहुन्छ होइन त्यही भएर मलाई पनि अलिकति रुचि बढ्यो उहाँको क्षेत्र नै छुट्टै छ नि त उहाँ आफ्नो पत्रकारिता क्षेत्रमा अब बिहानदेखि बेलुकासम्म बाहिरको बाहिर होइन टाइमै हुँदैन नि बिचरा उहाँलाई नानी चाहिँ आज के स्कुल अफ गर्यो आज सन्डे हजुर कस्तो हजुरलाई आज चाहिँ स्कुल नजानु भा किन नजानु भएको हल्का आइ त भन कुरा गर आइतबार सन्डे एरिक चाहिँ अब नेपाल आएको छ होइन सो कस्तो हुँदैछ उसको चाहिँ कतिको मन लागेछ नेपालमा बाहिर बसी सानो बाहिर बसी हजुर होइन बाबु चाहिँ बाबु पाँच सात महिना हामीसँग टाढा भएको थियो होइन अहिले अब जस घरै अर्कै भएको छ दुईजना बच्चा भएपछि बच्चा भएको घर कस्तो हुन्छ भन्नु न होइन एकदमै रमाइलो अनि अब चकचक गर्ने बदमास गर्ने झगडा गर्ने कतिखेर मिल्ने होइन एरिका कतिको झगडा गर्छ भाइसँग तिमी के कुरामा झगडा गर्नुहुन्छ माया गर्दैन अरे भाइ टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ दुइटा अहिले अब गर्नुपर्छ नि मान्छेलाई परेपछि होइन अब एरिका स्कुल जान्छ अनि बाबु पनि बाबुलाई दिनभरि हेर्छु अनि फेरि एरिका स्कुलबाट आउँछ अनि मम्मी हेर्छ अहिले त अलिक सजिलै छ अब ठिक बाबु स्कुल जानुभएपछि मम्मी जानुहुन्छ अनि त्यो टाइम म्यानेज गर्नुपर्छ परेपछि जे पनि गर्नु पर्दो रहेछ हजुरलाई गीत गाउनु आउँछ खै त खै गएको राम्रोसँग गीत गाऊ हेरिका मम्मीले गुनगुनै रानी भनेको क्या उसलाई पनि याद गर्नु दिन्छ होइन ऊ एकदमै आज चाहिँ किन कस्तो अल्छी गरिरहेको छ बोल्नलाई नभए एकदमै एक्टिभ छ जे कुरामा नि अगाडि छ एकदमै अचम्म लाग्छ मलाई ओके सो हामी एउटा फोटो पनि देखाएको थियौँ हजुर हजुर ऋषि सर एउटा पार्टीमा गएको फोटो देखाएको थियो सो उहाँ त्यहाँ जाँदा चाहिँ कस्तो टाइम दिनुभयो कि होइन त्यतिखेर यस्तो भएको थियो जिउँ सब राति हुन्छ नि होइन अनि 8-9 बजीतिर चाहिँ जाने हो नि क्लब अनि त्यतिखेर चाहिँ उहाँ जिउँ चन्दा जान चाहन्छन् 8-9 बजीसम्म अन्त अनि 9:30 बजी ठ्याक्कै अनि म अलिक 2 मिनट भए पनि जाउँ न भने होइन अनि त्यही मेरो रिक्वेस्टमा जिउँ जबरजस्ती जानुभयो काम भयो अचम्म लागेको थियो सबजनालाई तपाईँको इच्छा पुरा गर्नुलाई हजुर हजुर हो थ्याङ्क यू सो मच हाम्रो थ्याङ्क यू सो मच अनि हजुरलाई पनि खै जाँदा जाँदा बाबाको डाइलग बोल्नु बोलिदिनुहोस् त बाबाले के भन्नुहुन्छ त्यता जान्छ मम्मीको एक्ट गर्न आउँछ हजुर मम्मी कस्तो गर्छु देखाउँदा मम्मी रिसाउँदा फेरि के गर्नुहुन्छ मम्मी रिसाउँदा के गर्छु देखाउँदा मम्मीले के भन्छ रिसाउँदाखेरि कसरी रिसाउँछ मम्मी त्यति मात्रै भन्नुहुन्छ थ्याङ्क यू